हेलो हामी चाहिँ आज तिलिचो बेस क्याम्पको लागि जान लाग्छौँ त्यहाँ रोइनिङ लिन आएर आज चाहिँ हामी बेसिसहरसम्म जान्छौँ चाँडै पुग्यो भने चाहिँ बेसिसहर भन्दा उता जान्छौँ नभए बेसिसहरसम्म आज वान नाइट बेसिसहरमै बस्छौँ रोइनिङ चाहिँ आइसकेको छ लुजै ठिक हुन्छ झन् हुन्छ जान्छु कति पुरा गर न अब हामी अब कहाँ पुग्यो ल अनि कुमारी पानी हुँदै जाँदैछौँ अनि त्यसपछि अब उता कता अरे हामी साथीहरू भेट्ने कलङ्की कलङ्कीमा अरू साथीहरू पनि आउँदैछन् अनि चाहिँ हामी भित्तामा हामी त्यहाँ ठाउँमा पुग्यौँ मेरो गाइजहरू चाहिँ त्यहाँ बसिरहेको छ चिया दुईटा सेल दुईटा खाऊ न किन सेल किन खान चाहँदैन मसँग पनि छ ल ल सेल पनि खाऊँ के ल ल ल यो मान्छे अजिब छ पछि भोक लाग्छ भनेको त अनि हालत के हेरेर अरूको हेरेर साँचो लियो त्यो मान्छेले साँचो लिँदैन धन्न लिएछ यहाँ खाने मिठो हुन्छ नि अब हामी खाना खान छिरेको कस्तो चाह दुख्यो भने मेरो त ब्याट्री त सकिन लाग्यो 30% मात्र छ हामी जाने अब तिमीलाई भन हामी कहाँ पुग्यो हामी चाहिँ अब खाना खाएर मोगलिङबाट चाहिँ अब बेसिसहर जाँदैछौँ अहिले कति ठ्याक्कै 4-5 भयो 10 बजेर 5 मिनट भयो होइन अब हामी यहाँ बेसिसहर जाँदैछौँ यो कस्तो सानो आएको बच्चा कस्तो सानो आएको केही हुँदैन
पर्दैन चाक दुख्या हो हामी चाहिँ अब अरूहरूलाई कुर्दैछौँ होइन अब अरूहरू कहिले आउँछ थाहा छैन यसको चाक दुखेर एकछिन रेस्ट गरेको आइया हुलिया हुलिया आया मेरो पनि त्यस्तै छ है मेरो पनि त्यस्तै छ हालत के भयो रे ब्याग ज्याकेट उता नासिरु मलाई मेरो नि भिज्यो एउटा यहाँ दुईटा भिज्यो होइन वाटरप्रुफ वाटरप्रुफ हो र भित्र छिर्यो नि सबै के गर्नु अब बोला बोला हामी यहाँबाट यहाँ कहाँ पुग्यो यो बेसीसर कटेर हामी चामेतिर लाँदैछौँ चामेतिर लाग्दैछौँ हामी जिपमा जानु सोचेको तर टाइम धेरै छ त्यही छिर्दैछौँ कता त बेबी वाउ हामी छिर्दैछौँ भित्र के होला कहाँ पुग्छ होला कहाँ पुग्ने होला है आइरहेको अनि फोटो चाहिँ बरु पर्छ पछि आएर खिच्ने है आएर क्या फर्किँदाखेरि क्या ओरले पछि कपाल मिलाउनु पर्छ भन्ने केही जरुरी छैन अब तिमी जस्तो कि अनहाइजेनिक मान्छे परेन अलिकति चट्टो हुनु पर्यो नि आफूलाई पनि फिल हेर न एउटा के सामान दिएको ढङ्ग छ यत्रो राख्ने ठाउँ छ त के मलाई नि दिन्छ ल हामी चाहिँ स्निकर्स ब्रेक एकछिन कति बज्यो अहिले 2 बज्यो उ त्यहाँ बस्न मन अहिले ठ्याक्कै 2 हामी चाहिँ खोइ कहाँ पुग्यो थाहा छैन जे होस् चामे जाने बाटोमा हो होइन हुन्छ त्यही होस् चामे जाने बाटोमा हुन चाहिँ एकछिन यहाँ बस्छौँ आराम गर्छौँ त्यही राख्नुपर्छ नि खोइ यसको त मेरा है भुइँमा पछि यो अहिले मात्र छ्या सफा गरेर गयो पछि त्यहाँ पुगेपछि त जहाँ पनि ठचक ठचक हो छैन यतिकै राख हाउ इज द एक्सपिरियन्स कस्तो भइरहेछ
यस्तो चाक यस्तो यो घुँडाको चलाउनु पनि भएको छैन कसरी चाहिँ जानु मलाई थाहा छैन हेर्नु न सबै धुलै धुलो यस्तो थियो कि बाटो यस्तो थियो भने घर जिपबाट आएको भएर मेरो त मुटु नै बाहिर निस्किनु भयो मेरो आत्माले शरीर छोड्थ्यो ल जिपबाट आएको भए त अहिलेलाई यति है अब अरू कहिले आउँछ अब हेरौँ कुट्दैछौँ फोटो खिचिरहेको छ बसेर यहाँ चामे कति बेर लाग्यो है अब हाम्रो इस्टिमेट चाहिँ 2 घन्टाको हो है अब उज्यालोमै पुगिन्छ हामी त अझ लोवर बिसाङ पुग्ने प्लान हो आज हामी त चामेसम्म माथि जानु पुग्यो जेसुकै भन्नुहोस् मलाई यहाँ छिट्टो गाह्रो भइसक्यो आइगो खुट्टाहरू हाम्रो यो ठाउँलाई के भन्छ भन न चाउमी रेनबो कस्तो मजाको तर यसमा राम्ररी नै देखाएन बस्ने ठाउँ आइपुग्यो नमस्ते पहिला पनि आएको चारजना बसेको थिएँ नि अलिक ब्याक गरेर म भित्र जाने ठाउँ खाली गर न